नमस्कार, मेरो आवाज, तपाईँको आवाज, हामी सबैको आवाज, हाम्रो आवाज अनलाइन टेलिभिजनमा यहाँहरू सम्पूर्णमा म प्रियजन राईको तर्फबाट न्यानो अभिवादन। विभिन्न स्रष्टा, सर्जक अनि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने सन्दर्भमा आज एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। तपाईँले टेलिभिजनको पर्दामा, युट्युबभरि, फेसबुकको सामाजिक सञ्जालहरूमा परिचित नाम हो सुरज तामाङ। यति भनिसकेपछि मैले धेरै कुरा भन्नु पर्दैन, तपाईँले चिनिसक्नुभयो, बुझिसक्नुभयो, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ सुरज भाइ। धन्यवाद भाइ। के छ हालखबर? एकदम ठिकै छ, म सम्झै छु। अब एकदमै अहिले त हट केक जस्तो हुनुहुन्छ नि। खै म थाहा भएन त्यो चाहिँ होइन, सानो चिरिच्याट परेको ज्यान, आफैमा पनि एकदमै राम्रो सुन्दर अनि हाँसेर बोल्ने होइन, फेरि गीत गाउँदाखेरि गायकी पनि त्यस्तै मिठो होइन, आफूले आफूलाई सोच्दाखेरि सुरज तामाङ के हो जस्तो लाग्छ? खै अब हाँसिराख्ने चाहिँ अब सानैबाटको बानी होइन, त्यो म प्राय धेरै रिसाउँदिनँ, रिसाए पनि एकछिनको लागि मात्र हो, अनि प्राय स्टेजमा गाउँदाखेरि पनि अनि जहीँ पनि प्राय बोलिराख्दाखेरि पनि त्यो सानैबाट बानी भएर होला हाँसिराख्ने चाहिँ। अनि सुरज तामाङ त मै हो, सुरज तामाङ नै हो, के हो भन्नु अब जस्तो यो मुस्कुराएर अनि पल्टन, जुन अब आर्मीहरूको लाउरीहरूको जीवनीसँग बनाउनु भएको गीतहरू एकदमै श्रोतामा परिचित छन्, न्याउली रोयो अनि सेलो गीतहरू पनि त्यत्तिकै गाउनु भएको छ। तामाङको छोरा हो तपाईँ, तामाङ भाषा चाहिँ कति गाउँछ? तामाङ भाषा एकदम अनेस्टली भन्नुभन्दा मलाई मजाले आउँदैन होइन, तर पनि म सिक्दैछु अहिले चाहिँ। मेरो आमालाई मजाले बोल्नु आउँछ, आप्पालाई चाहिँ मजाले आउँदैन क्या, अनि घरमा त्यस्तो त्यो कुनै माहौलै भएन, अनि मलाई सिक्न मन पऱ्यो भने सायद अब सानोमा जस्तरी सिकायो त्यस्तरी त हो होइन, अनि मजाले चाहिँ मलाई आउँदैन, तर तामाङ भाषाकै गीत पनि मैले गाउनु चाहिँ गाएको छु फेरि। भाषा नजान्दाखेरि त्यस्तो आफूलाई अलिकति अप्ठ्यारो फिल भएको, महसुस भएको, आफूले भाषा नजान्दाखेरि के हुँदो रहेछ? एकदमै मलाई त्यो कुरा चाहिँ अझै पनि खड्किन्छ होइन, किन मैले अब किन सिकिनँ भन्दाले पनि अब घरमा कस्तो चाहिँ मेरो वातावरण थियो त्यो कुरा डिपेन्ड हुन्छ नि त। मैले नसिकेर चाहिँ एकदम मलाई उयो चाहिँ हुन्छ, रिग्रेट फिल चाहिँ हुन्छ, किनभने आफ्नो आफू जे भाषाको मतलब आफ्नो जे जात हो होइन, त्यो हिसाबमा आफ्नो भाषा चाहिँ जान्नुपर्छ जस्तो लाग्छ क्या मलाई पनि। अनि त्यो भएर आफ्नो संस्कृति कल्चर जोगाउनको लागि पनि पहिला आफूले जान्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ सिकाउनु पाइयो, अनि आफूले नजान्दा चाहिँ अलिकति दुःख लाग्दो कुरा, तर पनि सिक्ने क्रममै छु, उहाँ सिक्दैछु। तर जे भए पनि अब तामाङको छोरा भाषा नजाने पनि सेलो गीतहरू गाउन त सजिलो भयो होला नि। जे भए पनि कस्तो भयो भन्दा अब त्यो हाम्रो आर्मी लामा जो जोको कम्पोजमा मैले गएको थिएँ, डमी सुन्दाखेरि मै सक भएर थिएँ कि ला म कसरी गाउनु कसरी गाउनु, तर त्यो एउटा जिनमा हुँदो रहेछ क्या, जस्तै म तामाङकै छोरा भए पछाडि साँच्चै नै मेरो पुर्खौलीदेखि त्यो एउटा मेरो जिनमा चाहिँ हुँदो रहेछ क्या, मैले नदेखाए पनि कुनै न कुनै टाइममा निक्लिँदो रहेछ क्या। मैले सोचिरहेको थिएँ कसरी गाउँछु भनेर होइन, तर स्टुडियोमा जब मैले गाएँ त्यो रेकर्ड भइसकेर त्यो फाइनल मिक्सिङ निक्लेर कसैलाई मैले सेन्ड गरेको थिएँ दुई चारजनालाई, जो चाहिँ राम्रो तामाङ बोल्नु जान्नुहुन्छ, उनीहरू छक्क परिरहेको थियो क्या, मलाई तामाङ आउँदैन र पनि कसरी गायो, एकदम राम्रो सुनिरहेछ। अनि त्यो कुराहरू सायद त्यो जिनमै पनि हुन्छ जस्तो लाग्छ, किनभने आफ्नो त्यो आफ्नो भाषा भन्ने चिज आफ्नो शरीरमै हुन्छ, तर अलिकति बोल्न नजानेपछि अप्ठ्यारो हुने हो होइन। हिजो धरानमा बस्दाखेरिको सुरज तामाङ काठमाडौँ आइसकेपछि विभिन्न रियालिटी सोहरूमा परिचित बन्नुभयो, नेपाल आइडल, भोइस अफ नेपाल होइन, त्यो पछि धरानमा हुँदा र काठमाडौँमा अहिले अहिलेको बेलामा हुँदा को त्यो बिचको ग्यापिङ भनिदिनुहोस् न, कस्तो थियो त्यो धरानको माहौल, काठमाडौँ आइसकेपछि कस्तो हुनुभयो? गीत चाहिँ मलाई एकदम सानैबाट गाउनु मनपर्ने होइन, हामी धरानमा कस्तो भन्दाखेरि कम्पलसरी प्राय घरतिर सबैजनाको गिटारहरू हुने, गीत गाउने, जामअप गर्ने, दाइहरूसँग कन्सर्टतिर घुम्नु होइन गाउनु पर्ने, त्यस्तो एउटा माहौलै त्यस्तो भएर पनि मलाई सानैबाट रुचि भएको होला जस्तो लाग्छ। अनि मेरो आफ्नै चाहिँ पर्सनल मेरो गिटार चाहिँ थिएन, सन्तोष गुरुङ भन्ने उहाँ हुनुहुन्छ दाइ, उहाँले मलाई सिकाउनु भएको गिटार, मैले क्लास लिएको होइन। अनि यस्तै माहौल हुँदा हुँदै अनि पछि चाहिँ म गीत चाहिँ निकाल्छु है भन्ने चाहिँ मैले सोचेको थिएँ, तर यसरी म हिँड्छु काठमाडौँमै बस्छु यसरी मैले त्यो कुनै कल्पनै गरेको थिइनँ। पछि फाइनली त्यो नेपाल आइडलको अडिसन पश्चात त्यहाँ पछाडिदेखि म काठमाडौँ बसेको नि त, अनि जस त्यतिखेर र अहिलेमा धेरै फरक छ, आफूमै पनि कति कुराहरू निखारेको पाएको छु होइन, धेरै कुराहरू भोगेँ, देखेँ, चाखेँ, अनि त्यही भएर पनि जस केही फरक चाहिँ छ।
बच्चैदेखिको रहर भन्नुभयो, अहिले पनि देखिँदा त बच्चा जस्तै हुनुहुन्छ हाम्रो लागि त होइन, तर अब त्यो चाहिँ के भन्दाखेरि अब बच्चैदेखिको रहर भन्नुभयो, अहिले पनि अब बच्चै जस्तो देख्छौँ हामी, तर सानो उमेरमा धेरै प्रगति गर्नेमा तपाईँ पनि पर्नुहुन्छ। आज एउटा गीत उसलाई माया गर्छु भन्ने हाम्रो यो सुमन स्याङ्बोले लेखेको शब्द, तपाईँको कम्पोजिसन त्यो मैले सुन्ने अवसर पाएँ, अत्यन्तै मिठो छ। त्यो कसरी क्रिएसन गर्नुभयो त्यस्तो मिठो कम्पोजिसन चाहिँ? यो गीतको चाहिँ किस्सा नै अर्कै छ। कस्तो भन्नाले, सुनिल तामाङ दाई अलि बाहिर हुनुहुन्छ विदेशमा, उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको होइन, अनि पहिलाबाट नै मलाई फलो गर्नुभएको रहेछ, दाइले सपोर्ट गर्नुभएको रहेछ, अनि भाइ एउटा गीत छ होइन, मतलब एउटा शब्द छ, त्यो चाहिँ तपाईँको कम्पोजिसन र तपाईँकै भोकलमा सुन्न चाहन्छु, अनि एउटा जस्ट रेडी गरेर एउटा गीत तयार गर्नुहोस् न भन्ने खालको उहाँले भन्नुभएको थियो। अनि ठिकै छ नि त, पहिला शब्द हेर्छु भनेर जब शब्द हेर्दाखेरि एकदमै मलाई मन पऱ्यो होइन, शब्द एकदमै राम्रो छ। तपाईँहरूले पनि सबैजनाले जब रिलिज भइसके पछाडि सुन्नु होला, मन पराउनु होला भन्दा पनि पहिला चाहिँ सुनिदिनु होला होइन। त्यो मलाई चाहिँ पर्सनली एकदम मन परेर मैले कम्पोज गरेँ। मैले चाहिँ अलिकति नेपाली शब्दलाई वाल्ज फ्लेभर, अलिकति वेस्टर्नमा हल्का हिन्दी हिन्दी जस्तो पनि सुनिन्छ, अनि त्यो बिट चाहिँ 3/4 जुन वेस्टर्नमा छ क्या, अनि जस अलिकति फरक तरिकाको पनि कम्पोज गरौँ न भनेर मैले ट्राई गरेको छु होइन। अब हेरौँ अब कस्तो हुन्छ। अनि त्यो हामीले सुन्दाखेरि अब दर्शक श्रोताहरूले प्रतिक्रिया दिने आफ्नो ठाउँमा छँदैछ, र गीत रिलिज भइसकेपछि उहाँले पक्कै पनि सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, तर मैले सुन्दा मेरो बुझाइमा अत्यन्तै मार्मिक, अब शब्द जति मिठो चयन गर्नुभएको छ तपाईँले त्योभन्दा मिठो कम्पोजिसन छ, त्यसको लागि पनि तपाईँलाई सफलताको शुभकामना भाइ। अनि अब फ्युचर प्लान के छ तपाईँको? फ्युचर प्लान त्यही हो दा, अहिले गीतहरू गरिरहेको छु मैले, मेरो आफ्नै पनि रेकर्डिङहरू भइरहेछ होइन, अनि त्यो बाहेक अरूको एल्बमको पनि गीतहरू गाइरहेको छु मैले, अनि केही नयाँ कम्पोजहरू मैले गरिरहेको छु। फ्युचर प्लान त्यही हो, गीत गाउने हो, अझै राम्रो राम्रो क्रिएटिभ कुराहरू होइन अब ट्राई गरिराख्ने, अब जबसम्म सक्छु जबसम्म म छु होइन तबसम्म चाहिँ म्युजिकमै लागि पर्ने, त्यही छ फ्युचर प्लान त। धन्यवाद तपाईँलाई। अब अन्तिम एउटा प्रश्न हेर्दा यति खाइलाग्दो लोभलाग्दो हुनुहुन्छ, केटी साथीहरू नदान्ने भन्नुभएको कति छन्? अब मेरो छ केटी साथीहरू टन्नै छ, स्कुल मेरो सानैबाट नै केटाकेटी बराबर, एकदमै केटीहरू पनि धेरै साथीहरू छ मेरो। जस्तो तपाईँ यो रियालिटी सोमा आइसकेपछि अब त्यस्तो ज्यानै दिन्छु अब भन्ने खालको मान्छेहरू हुन्छ नि, त्यो हट टचिङ होइन, त्यस्तो कतिको पाउनुभयो? भेटेको छु, मलाई त्यो हिसाबले माया गरेर एकदमै मर्यादै गरेर सपोर्ट गर्ने, मनै पराउने पनि भेटेको छु। ज्यानै दिने हुन्छ नि होइन, अब त्यो हेर्दाखेरि अब आफैमा पनि ह्यान्डसम हुनुहुन्छ होइन। हामी सधैँ चाहन्छौँ अब तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ, अगाडि बढिरहनुहोस्, सफलताको शुभकामना। अनि देश विदेशको प्रोग्राममा कतिको इन्भल्भ हुनुभएको छ, अब कुन कुन देश जाने रहर छ तपाईँलाई? अरूभन्दा नि अब उहाँबाट चाहिँ अब कतिको माया साथ सपोर्ट आउँछ भन्ने कुरा होइन, आजसम्म जस रियालिटी सोमा हुँदाखेरि सपोर्टहरू एकदमै धेरै आएको मलाई जहाँसम्म फिल छ होइन। अहिलेसम्म म बाहिरको टुरहरू त्यस्तो गएको छैन, प्रोसेस चलिरहेको छ अहिले, ठाउँ ठाउँको सबै कुराहरू पनि भइरहेछ, केही कारणले अहिले जस रोकिरहेछ भनौँ न, ग्याप छ। र रहर त मलाई सबै ठाउँ जानु मन छ, सबै नै देश विदेश संसारै घुम्नु मन छ। पक्कै पनि त्यो तपाईँको चाहना इच्छा आकाङ्क्षा, यो सरस्वती दिएको वरदान सधैँभरि तपाईँले पाइराख्नुहुनेछ, र तपाईँलाई जति तपाईँको श्रोताहरू फ्यानहरू जति तपाईँलाई माया गर्नेहरू सधैँभरि तपाईँलाई अझै पनि धेरै माया गर्नुहुनेछ, त्यो अपेक्षा गर्दै तपाईँको महत्त्वपूर्ण समय थियो, मैले एकैछिन बसौँ भाइ भने होइन, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ, अनि सबै टिमलाई थ्याङ्क यू सो मच।